गंडकी प्रदेश का पूर्व माननीय सदस्य आदरणीय दिदी उत्कला गौतमलाई समय प्रोटोकल दिदै सभाले छोड्दै समयको बाध्यताले गर्दा बोलाएको छु समय व्यवस्थापन गर्नुहुन अनुरोध गर्दछु सन्त वयस विद्यालयको पूर्व विद्यार्थीको समेत हैसियतले यस विद्यालयको यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु जुन 21 सालमा स्थापना भएको यस विद्यालय 50 वर्ष पार गरी 50 वर्षमा प्रवेश गरेको छ 50 वर्षमा प्रवेश गर्दै गर्दा धेरै शिक्षाका ज्योतिहरू यो मुलुक र हाम्रो जग्गा विभिन्न मुलुकहरूमा समेत छर्न सफल भएको छ यहाँका विद्यार्थीहरू लक्ष्य भएर निस्केका छन् र यी अब आउने अब यहाँ उत्तीर्ण हुने विद्यार्थीहरू पनि अत्यन्तै राम्रो मार्क ल्याएर राष्ट्रमा त छँदैछ परराष्ट्रमा समेत छवि बनाउन सफल रहन् यो म हार्दिक शुभकामना दिन चाहन्छु समयले मेरो काटेको छ यस विद्यालयमा विभिन्न भौतिक संरचनाहरू र विभिन्न कार्यक्रमहरू गर्ने बाँकी पनि छ र धेरै भएको छ र विगतमा अघि बोल्ने वक्ताले भन्नुभयो म आफू जन्मेर मेरो हातमा डाँडो पनि हो त नभनौ जति बेला मैले चम्चा चलाएको थिएँ ठुलो डाँडो दिन नसक्दा त्यति बेला यो विद्यालयलाई म विद्यार्थी यहाँको जनप्रतिनिधिको हैसियतले भन्दा पनि पूर्व विद्यार्थीको हैसियतले र जनप्रतिनिधिको हुँदा मैले सम्झेको थिएँ कि अधुरा कामहरू छन् अहिले जुन भूमिका हो भूमिका ट्रान्सफर भएको छ हस्तान्तरण भएको छ माननीयज्यूहरू चर्चा गर्न सिटिङ माननीयज्यूहरू आज यहाँ उपस्थित कति आफ्नो भनाइहरू राखेर जानुभयो दुईजना मन्त्रीज्यू र माननीयजी त यहाँ उपस्थित हुनुहुन्छ अधुरा रहेका यी कामहरूलाई पुरा गर्न यहाँहरूलाई गण्डकी प्रदेश सरकारमा यहाँहरूलाई मैले निवेदन गर्न चाहन्छु यहाँको समुदायको तर्फबाट यस विद्यालयको तर्फबाट म पूर्व विद्यार्थीको हैसियतले पनि र पूर्व जनप्रतिनिधिको हैसियतले पनि यहाँले पुरा गर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु र जुन ज्योति आज एउटा पहिलो घरको अभिभावक दोस्रो शिक्षक घरबाट अभिभावक र दोस्रो शिक्षक र पहिलो पाइला टेकेर हजारौँ पाइलाहरू पार गर्ने यो विद्यालयको वार्षिक उत्सव र त्यो जो दुवैजनाले राम्रो असल ज्योति छर्नुभएको छ तर दुर्भाग्य मनको परिस्थिति के छ भने यहाँबाट हामीले एसी उडेर गराउँछौँ जनतलब प्रस्तुत सकेपछि हामीले यो बगेको बारीलाई यो उत्पादन गरेको यो जनशक्तिलाई दक्ष जनशक्तिलाई हाम्रो मुलुकमा रोक्न सकेका छैनौँ हाम्रो मुलुकको अवस्था र परिस्थिति हाम्रो बाबु नानीहरू बस्नु पास गरेपछि अहिले कुन कन्ट्री जाने भनेर लड्नु लाग्ने प्रत्येक दिन एयरपोर्टमा हेर्दाखेरि विद्यालय विद्यार्थीहरू चाहिँ झोला बोकेर बाहिर जाने जुन लड्को छ त्यो राज्यले नीति ल्याएर यो विद्यार्थीहरूलाई हाम्रो मुलुकमै राख्न सकिएन भने आज मुलुकको परिस्थिति विगतमा गइसकेर वृद्ध आश्रम हो कि नेपाल भन्ने अवस्थामा आज हुन हामीले सकिन्न विद्यार्थी यङ जेनेरेसन जति बाहिर जाने र वृद्ध मात्र नेपालमा बस्दा आज एउटा बाबुको मृत्यु भयो भने छोरोको लाखौँ पर्खाइमा कति दिन बुबाको सर राखेर यो मुलुकको बस्ने हो भन्ने प्रश्नवाचक चिन्ह खडा भएको छ पोलिसी निर्माण गर्दै हामीले के सोच्नुपर्छ भने यो केही मेकरहरूले कमसेकम कसरी हाम्रा बाबु नानीहरूलाई हाम्रै मुलुकमा राख्न सक्ने एउटा चाहिँ कार्यक्रम ल्याउने हो भने एउटा राज्यले नसोचेसम्म एउटा पोलिसी निर्माण नभएसम्म आज नेपाल वृद्ध आश्रमबाट बाहिर रहन सक्छ जस्तो मलाई लाग्दैन त्यति बेला हामीले के भन्ने त्यस कारणले आज सोच्नुपर्ने अवस्था आएको छ र विद्यार्थी भाइ बहिनीहरूलाई पनि आएको मुलुकमा गएर पनि आज धेरै विद्यार्थीहरू जानु भएको छ कतैबाट सुन्नु होला यहाँ बेकार भएको छ तपाईँहरूले पनि भाइ बहिनीले पनि बाहिर गएर त्यति सुख छैन राम्रो मिहिनेत गरेर आफ्नै मुलुकमा पढेर अध्ययन गरेर आफ्नै मुलुकमा बसेर काम गर्ने इच्छा शक्ति तपाईँहरूलाई उत्सवमा भर्सन दिन चाहन्छु प्राप्त होस् मैले शुभकामना दिन चाहन्छु म लामो बोलिनँ अब यहाँ सुन्ने स्रोत पनि गइसक्नु भएको छ र यस विद्यालयको वार्षिक उत्सवको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु र यसले चाहिँ अहिले टेक्नोलोजीको जमाना विभिन्न टेक्नोलोजीको जमानामा टेक्निसियन शिक्षाहरू ल्याएर विद्यार्थीहरूलाई आज रोक्न सक्ने खालको कार्यक्रम ल्याएर नेपालमा नै रोजगार सृजना हुने खालको प्रोग्राम ल्याएर गर्न सकोस् यो विद्यालयको पूर्व विद्यार्थी हिजोको निवर्तमान जनप्रतिनिधि र यसरी नगरपालिका निर्वाचनको हैसियतले म यहाँहरूको साथमा रहेको जानकारी गराउँदै
पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल, जय श्री वाला मामी।